हरेक स्टेसन आइपुगेको छु यहाँदेखि न्याबना हाउस भवन न्याबना भवन जाँदैछु आज त म त फर्स्ट टाइम हो यो जग्गा गएको न्याबना भवन आज राति म खोज्दा पुरा खाएको थिएँ हो त्यतिकै खाएर टुटिहालेँ हो अनि आज त म बिहानै उठेर 4 बजीतिर उठेको त्यसपछि निस्किहालेँ म नुहाइधुवाइ गरेर अब 6:05 मिनटमा ट्रेन छ है त्यही कारण म छिटो निस्केको मेरो एक दिन त काम मात्रै हो फर्किहालेको म यहाँ म हावडा स्टेसनमा छु हो $75 हो गीत त दामी रहेछ है ब्यागमा हिँडेको जस्तो रहेछ हो यहाँ रहेछु हो 75 को ब्यागमा चढेको जस्तो भयो हेर्नु टोइलेट त्यही नै रहेछ एउटै रहेछ यहाँनिर ट्रेन त एकदम राम्रो छ आज चाहिँ म चाहिँ चढेको फर्स्ट टाइम यहाँ त म चिया लिँदैछु है चिया लिइहाल्छु टाइम डल्लै छ 5 मिनटमा हिँड्छ हो जहिले पनि यो ट्रेन चाहिँ बिहान मात्रै हिँड्दैन उताबाट आउनु पऱ्यो भने चाहिँ 3 बजी पाउनुहुन्छ हो पुरा एसी चल्दो रहेछ है राम्रो रहेछ शीतल पनि हुँदो रहेछ अनि यहाँ चाहिँ खाजा खानु पर्यो भने टेबल पनि रहेछ अनि जुत्ता राख्ने पनि रहेछ सजिलो यहाँ त मोबाइल चार्ज गर्नु पर्यो भने पनि यहाँ मुनिपट्टि रहेछ है मोबाइल चार्ज गर्नु चाहिँ मुनिपट्टि रहेछ तपाईँले पछाडिको लागि छुट्नु हो भने चाहिँ यहाँनिर त
पुष्टि गर्नु पर्यो दिनु पर्यो पुष्टि गरेपछि यहाँ पुग्छ टाइम कति भयो 6:05 मिनटमा ट्रेन पनि स्टार्ट भयो ट्रेनमा मजा छ खानेकुरोहरू पनि सबै आइपुग्छ अहिले भर्खर हामीलाई चियाको चिजहरू दिएको रहेछ बिस्किटहरू अब के दिएछ भने हेरौँ खोलको नाम त के रहेछ हौ चिटिट रहेछ यो चाहिँ नोबा दुध पाउडर टिबिक पानीमा हाल्दैछु त्यहाँदेखि सुगर फेरि हामीलाई 8 बजी ब्रेकफास्ट ल्याइदिएछ ब्रेकफास्ट चाहिँ के रहेछ भने 2टा ब्रेक एउटा बिस्कुट एउटा अन्डा एउटा के छ छोला ससहरू पिपरहरू अब खाने सुरु गरे अब म चाहिँ यहाँनिर मालदा आइपुगेँ है मालदामा तपाईँको 10 मिनट रोक्दो रहेछ यहाँ चाहिँ 10 बजी आइपुग्दै मालदामा चाहिँ 12 बजेको खाना पनि आइपुग्यो दाल भात सब्जी चिकन 2टा रोटी रहेछ दही खाइ पनि सकेँ अब त NJP आइपुगेँ हो अब यहाँनिर आज किन्छु पनि गाडी पाउँछु त पाउँदैन पाएन भने अब सिलगढीमा बसिरहेको छु घर फर्किने बेलामा रोनीको त्यहाँनिर टोल प्लाजामा पुरा जाम भइरहेको रहेछ किन बस हेर्नुको लागि बाइक त यति बिना छ हेर्नु चाहिँ